छ यहाँनेरि चाहिँ यो भनेको पर्चेज भ्याट बिल छ यसरी पर्चेज भ्याट बिल र सेल्स भ्याट बिलमा फरक के हुन्छ भन्दाखेरि जस्तो तपाईको कम्पनीको नाम टपमा छ भने त्यो भनेको सेल्स भ्याट बिल हो अब तपाईले चाहिँ किनेर ल्याउनु भएको भ्याट बिलमा चाहिँ तपाईले किन्नु भएको जोसँग किन्नु भएको त्यो फर्मको अथवा त्यो कम्पनीको नाम चाहिँ टपमा हुन्छ त्यसरी बुझ्नु हुन्छ नभए हैन बायर नेम हेरे पनि हुन्छ तपाईले बायर नेममा तपाईको कम्पनी नाम छ भने त्यो भनेको पर्चेज भ्याट बिल भयो भनेदेखि बायर नेममा चाहिँ अरु कम्पनीको नाम छ भने त्यो भनेको सेल्स भ्याट बिल भनेर तपाईले सामान्यतया बुझ्न सक्नुहुन्छ अब यसलाई हामीले कसरी इन्ट्री गर्ने हेरौँ यो 4 महिना 1 गतेको 2020 4 महिना 1 गतेको यो चाहिँ डेटको छ अब यसलाई हामी इन्ट्री गर्नलाई चाहिँ ट्यालीमा आउनुस् ट्यालीमा आइसकेपछि हामीले गेट अफ ट्यालीमा यहाँ एकाउन्टिङ भाउचर छ एकाउन्टिङ भाउचर जानुस् अनि इन्टर प्रेस गर्नुस् इन्टर प्रेस गरिसकेपछि अब यहाँ हामीले चाहिँ भाउचर चुज गर्नुपर्ने हुन्छ अब हामीले पर्चेज भ्याट बिल इन्ट्री गर्दैछ त्यो भएर हामीले चाहिँ पर्चेज भाउचरमा इन्ट्री गर्नुपर्ने हुन्छ F9 प्रेस गर्नुस् किबोर्डमा अथवा पर्चेजमा क्लिक गर्नुस् यसरी पर्चेजमा क्लिक गरिसके पछाडी 1 नम्बरमा तपाईले डेट राख्नुस् डेट चाहिँ हाम्रो 4 महिना 1 गते नै छ हामी चेन्ज गर्नु परेन डेट राखिसके पछाडी यहाँ सप्लायर इन्भोइस नम्बर भनेको छ यो भनेको चाहिँ बिल नम्बर भ्याट बिलको नम्बर भ्याट बिल नम्बर छ 21021 छ तर हामीले यहाँ चाहिँ 021 भनेर यसरी राख्दियौ इन्टर गर्यो अब यो हाम्रो चाहिँ उधारो कारोबार हो 1 नम्बरको भ्याट बिल चाहिँ उधारो कारोबार अब यो 21 नम्बरको भ्याट बिल उधारो कारोबार बाँकी दुईटा चाहिँ क्याश कारोबार त्यही भएको कारणले गर्दा अब हामीले चाहिँ पहिलो चाहिँ हाम्रो उधारो कारोबार भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ तपाईले सप्लायरको खाता यहाँ पार्टी एकाउन्ट नेममा चाहिँ तपाईले कोसँग किन्नु भएको त्यो व्यक्तिको खाता यहाँ हुनुपर्छ यहाँ चाहिँ लिस्ट अफ एकाउन्टमा यहाँ त्यो एकाउन्ट सेलेक्ट गर्नुस् किरण सप्लायर्सको खाता यहाँ चुज गर्यो इन्टर गर्यो अनि त्यसपछि एड्रेसहरु राख्न सक्नुहुन्छ भ्याट पेन पनि सेल्स ट्याक्स नम्बरमा राख्न सक्नुहुन्छ किरण सप्लायर्सको पर्चेजमा क्लिक गर्यो त्यसपछि पर्चेजमा क्लिक गरिसकेपछि हामीले के किनेछौं किरण सप्लायर्ससँग भनेपछि टी टेबल किनेर चाहिँ 5 वटा टी टेबल राख्यो कतिवटा छ 5 वटा छ अब यसको रेट कति छ भन्दाखेरि यसको रेट चाहिँ छ 2500 रेट रहेछ भनेपछि यहाँ नेरी 2500 तपाईले रेट राख्नु पर्यो इन्टर गर्ने अब डिस्काउन्ट केमा छ पर्सेन्टमा छ कि केमा छ हेर्नु यहाँ डिस्काउन्ट भने पर्सेन्टमा छैन एकमुष्ट डिस्काउन्ट दिइराछ अब यसले पर्सेन्टमा डिस्काउन्ट छैन त्यही भएर यहाँ पर्सेन्टमा केही पनि टाइप नगर्नी इन्टर गर्नुस् अनि त्यसपछि यो सानो लाइन भन्दा तल आउनुस् इन्टर गरेर यहाँ सानो लाइन भन्दा तल आइसकेपछि यहाँ आएर तपाईले डिस्काउन्ट एकाउन्ट चुज गर्नुस् यो डिस्काउन्ट लेजरहरु चाहिँ पहिल्यै बनाएर राखे भने तपाईलाई सजिलो हुन्छ यहाँबाट अल्ट सी प्रेस गरेर पनि तपाईले बनाउन सक्नुहुन्छ यहाँ डिस्काउन्ट लेजर चुज गर्नुस् यहाँ पर्सेन्टमा के पनि राख्नु पर्दैन अझ इन्टर थिच्नुस् इन्टर थिचेपछि यहाँ चाहिँ -5 भनेर राख्दिनु अनि इन्टर गर्नु अनि यहाँ चाहिँ आएर तपाईले भ्याट चाहिँ एकाउन्ट राख्नु पर्यो यहाँ भ्याट एकाउन्ट छ त्यही भएर यहाँ चाहिँ आएर तपाईले चाहिँ भ्याट एकाउन्ट भी टाइप गर्ने भ्याट एकाउन्ट सिलेक्ट गर्नुस् यहाँ चाहिँ 13% राखिदिनुस् अनि त्यसपछि इन्टर प्रेस गर्ने अब यहाँ चाहिँ तपाईले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि यहाँ चाहिँ यो 1560 छ भ्याट एमाउन्ट यहाँ पनि तपाईको 1560 नै आएको हुनुपर्छ यदि तपाईको सेटिङ मिलेको छैन भने यस्तो नआउनु पनि सक्छ यदि तपाईको सेटिङ मिलिरहेको छैन भने तपाईले चाहिँ यहाँ चाहिँ कन्फिगुरेसनमा जानु कन्फिगुरेसनमा गइसकेपछि यहाँ क्याल्कुलेट ट्याक्स एन्ड करेन्ट सब टोटल भनेको छ यसलाई चाहिँ तपाईले यसो नो छ भने तपाईले यहाँ यस बनाउनु पर्यो अब म यहाँ देखाइदिन्छु नो टाइप गरे भने कस्तो आउँछ भन्दाखेरि नो टाइप गरे नि यहाँ 1625 आउँछ तर यहाँ चाहिँ हाम्रो कति छ 1560 छ यो मिलेन किन मिलेन भन्दाखेरि यहाँ चाहिँ यस गरे छैन यसलाई चाहिँ तपाईले यस गर्दैन अनि मिल्छ अब चाहिँ 1560 किन भन्दाखेरि यसले भनेको चाहिँ यस त्यो यस गरेन भने के हुन्छ भन्दाखेरि यो 12500 बाट 500 घटाएर त्यसको चाहिँ 13% भ्याट क्याल्कुलेसन गर्नुपर्ने हुन्छ नभए भने चाहिँ तपाईले त्यो सेटिङ मिलाउनु भएको छैन भने चाहिँ सिधै 12500 को 13% निकाल्दिन्छ यसले त्यही भएर त्यस्तो आउने चाहिँ हुन्छ त्यही भएर इन्टर प्रेस गरेर अब चाहिँ यहाँ चाहिँ नेसन लेख्दै छौं बी
गुड्स पर्चेज फ्रम किरण सप्लाइज अन क्रेडिट भनेर यसरी तपाईले चाहिँ कारोबारहरु गर्दा चाहिँ इन्टर के रे कारोबारहरुको डिटेल चाहिँ न्यारेसनमा तपाईले लेख्नु भयो भने पछि कारोबार हेर्दाखेरि सजिलो हुन्छ। त्यही भएर कारणले गर्दाखेरि अब आउनुस् अर्को हाम्रो इन्ट्री गर्दैछौँ। यहाँ चाहिँ बिएनबी सप्लाइजबाट किनेछ यो भनेको चाहिँ क्याश कारोबार हो। अब हामीले चाहिँ क्याश कारोबारलाई चाहिँ कसरी इन्ट्री गर्ने ट्यालीमा भन्दाखेरि यसो भन्दा पहिला डेटमा जानु, डेटमा गइसकेपछि डेट राख्नुस्, इन्टर प्रेस गर्नुस्। यो भनेको चाहिँ हाम्रो चाहिँ 022 छ बिल नम्बर, इन्टर प्रेस गर्यो। अब यहाँनिर चाहिँ के छ भने पार्टी एकाउन्ट नेममा चाहिँ तपाईले चाहिँ क्याश कारोबार हो भने पार्टी एकाउन्ट नेममा तपाईले क्याश एकाउन्ट राख्ने हो। उधार कारोबार भयो भने मात्रै कोसँग किनेको उसको खाता राख्ने। अनि यहाँ चाहिँ पर्चेज राख्ने। त्यसपछि यहाँनिर चाहिँ अब अर्को के छ, के आइटम छ भने आइटमको नाम यहाँनिर राख्ने। आइटमको नाम छ टेबल छ, 10 वटा टेबल छ 3000 को दरले भनेपछि टेबल टाइप गर्ने, इन्टर प्रेस गर्न। 10 वटा टेबल छ, त्यसपछि रेट छ 3000 अनि इन्टर प्रेस गर्यो। त्यसपछि यहाँनिर चाहिँ डिस्काउन्ट कति छ, डिस्काउन्ट हाम्रो यहाँनिर पर्सेन्टमा डिस्काउन्ट छ यसमा चाहिँ भनेपछि हामीले चाहिँ 2 राखिदिने। अनि इन्टर प्रेस गर्नुस्। पर्सेन्ट छ भने सिधै यहाँ डिस्काउन्ट पर्सेन्टको कलममा कति पर्सेन्ट डिस्काउन्ट हो त्यो राख्ने। अनि यो सानो लाइन आइरहेछ। अब यहाँ इन्टर थिचेर यो सानो लाइन भन्दा तल आउने। त्यसपछि यहाँ आइसकेपछि तपाईले चाहिँ डिस्काउन्ट भइसकेको छ। अब भ्याट एकाउन्ट राख्ने, भी टाइप गर्ने, 13% राख्ने, इन्टर गरेर तपाईले यसरी बिङ गुड्स पर्चेज अन क्यास भनेर यसरी तपाईले राख्नु। यसरी राखिसकेपछि इन्टर गरेर यसरी एक्सेप्ट गर्दैन। यो हाम्रो इन्ट्री भयो। अनि अर्को चाहिँ छ हाम्रो यहाँनिर चाहिँ अर्को नि किरण सप्लाइजबाट किनेको छ। अब यो चाहिँ हाम्रो चाहिँ क्यास ट्रान्जेक्सन छ। अब क्यास ट्रान्जेक्सन चाहिँ तपाईले यहाँनिर चाहिँ यसलाई कसरी इन्ट्री गर्ने भन्दाखेरि 23 नम्बरको बिल छ। त्यसपछि ट्यालीमा आएर तपाईले चाहिँ यहाँनिर डेट सचन परेन, सेम डेट छ। बिल नम्बर चाहिँ सप्लाइज इन्भोइस नम्बर बिल नम्बर राख्ने हो। त्यसरी बिल नम्बर राखिदिनु। अनि पार्टी एकाउन्ट नेममा चाहिँ क्यास कारोबार भएर क्यास एकाउन्ट चुज गर्नु पर्यो। पर्चेज एकाउन्ट चुज गरे, इन्टर गरेर तपाईले यहाँनिर चाहिँ अब के चाहिँ सामानको कारोबार हो, कपबोर्ड रहेछ, कपबोर्ड सेलेक्ट गर्ने। कपबोर्ड सेलेक्ट गरिसकेपछि अब कतिवटा हो क्वान्टिटी हेर्ने चाहिँ 5 वटा क्वान्टिटी रहेछ, 15000 को दरले छ। हेर्नु 5 वटा क्वान्टिटी छ चाहिँ यो चाहिँ छ 15000 को रेट, 15000 को रेट छ। हेर्नु डिस्काउन्ट केही पनि छैन, डिस्काउन्ट केही पनि छैन, केही पनि इन्ट्री गर्नु परेन। त्यसपछि सानो लाइन भन्दा तल आउनुस्, भी टाइप गर्नु, भ्याट एकाउन्टमा जानु। भ्याट एकाउन्ट 13% हुन्छ, त्यो 13% यसरी राख्ने। यसरी राखिसकेपछि यहाँनिर चाहिँ बिङ गुड्स पर्चेज अन क्यास भनेर तपाईले यसरी लेख्नुस् अनि इन्टर गर्नुहोस्। यो हाम्रो इन्ट्री भयो। यसरी हामी चाहिँ पर्चेज भाउचर पर्चेज भ्याट बिलहरू चाहिँ हामीले चाहिँ यसरी चाहिँ इन्ट्री गर्न सक्छौँ। अब हामी चाहिँ सेल्स भ्याट बिलको इन्ट्री गर्दैछौँ। सेल्स भ्याट बिलमा चाहिँ यसरी क्लिक गर्नुस्। अब हेर्नु सेल्स भ्याट बिलमा आयो हामी। अब हामी यहाँ हेर्दैछौँ 1 नम्बरको भ्याट सेल्स भ्याट बिल छ। अब यहाँनिर चाहिँ डेट छ 4 महिना 1 गते। डेटमा जानुस्। डेटमा चाहिँ तपाईले 1/4 लेखेर इन्टर गरिसके पछाडि यहाँनिर चाहिँ अब हामीले चाहिँ यो भाउचर चेन्ज गर्नुपर्ने हुन्छ। यो भनेको अहिलेको भनेको पर्चेज भ्याट बिल थियो नि, अब यो भनेको सेल्स भ्याट बिल। त्यही भएर सेल्स भ्याट बिलमा जानको लागि यहाँनिर सेल्समा क्लिक गर्नुहोस् अथवा F8 प्रेस गरे पनि भयो किबोर्डमा। रिफ्रेस नम्बरमा चाहिँ तपाईले चाहिँ 001 भ्याट बिलको नम्बर राख्ने। यो चाहिँ हाम्रो चाहिँ उधारो कारोबार हो। पहिलो कारोबार उधारो कारोबार हो। उधारो कारोबारमा चाहिँ तपाईँ इन्ट्री गर्दाखेरि कसलाई बेचेको उसको खाता राख्ने। राम ट्रेडर्सलाई बेचेको छ, त्यो राम ट्रेडर्सलाई राख्यो। अब यहाँ चाहिँ डेलिभरी गरेको छ भने डेलिभरी नोटहरू, डेलिभरी नोट नम्बर भर्न सक्नुहुन्छ। डिस्प्याच डकुमेन्ट नम्बरहरू, यहाँनिर चाहिँ डेलिभरी को डकुमेन्ट नम्बरहरू, डेलिभरी केबाट गरेको हो, त्यसपछि डेस्टिनेसन, अर्डरको कति नम्बरको अर्डर हो, टर्म्स अफ पेमेन्टदेखि लिएर तपाईँले धेरै कुराहरू आवश्यक कुराहरू इन्ट्री गर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँनिर चाहिँ सेल्स लेजर चुज गर्यो। त्यसपछि अब हाम्रो चाहिँ अर्को के छ भन्दाखेरि कुन आइटम छ, टी टेबल छ, 2टा छ भनेपछि यसमा टी टेबल यसरी गऱ्यो। क्वान्टिटी छ 2, रेट छ 32
3200 इन्टर प्रेस गरे त्यसपछि यहाँ डिस्काउन्ट केही पनि छैन इन्टर प्रेस गर्ने सानो लाइन भन्दा तल आउने भी टाइप गर्ने इन्टर प्रेस गर्ने यहाँ भ्याटको पर्सेन्ट 13% राख्ने त्यसपछि अनि त्यसपछि यहाँ इन्टर प्रेस गरेपछि बी गुड्स सोल्ड टु राम ट्रेडर्स अन क्रेडिट भनेर यसरी राख्दिनु इन्टर गरिसकेपछि हाम्रो इन्ट्री भयो अनि त्यसै गरिकन चाहिँ अर्को छ हाम्रो 2 नम्बरको भ्याट बिल छ अनि यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ क्याशमा हो क्याशमा भएको कारणले गर्दाखेरि हामीले चाहिँ के गर्नु भन्दाखेरि डेटमा टाइप गरेर हेर्ने चाहिँ डेट राख्नुस् पहिला त्यसपछि हाम्रो चाहिँ बिल नम्बर 002 इन्टर प्रेस गर्ने यो क्याशमा भएको कारणले क्याश एकाउन्ट चुज गर्ने डेलिभरी डिटेलहरु भर्न सक्नुहुन्छ सेल्स लेजर चुज गर्ने त्यसपछि यहाँ आएर आइटम राख्ने के आइटम चाहिँ हामीले चाहिँ यहाँ बेचेको टेबल बेचेको छ टेबल सेलेक्ट गर्ने दुईटा छ रेट छ 3500 डिस्काउन्ट छैन इन्टर प्रेस गर्यो डिस्काउन्ट छैन इन्टर प्रेस गर्यो भ्याट एकाउन्ट चुज गर्ने यहाँ 13% राख्नु इन्टर प्रेस गर्नु त्यसपछि आएर बिङ गुड्स सोल्ड अन क्याश भनेर यसरी इन्ट्री गर्ने अनि त्यसै गरिकन अर्को चाहिँ छ हाम्रो यहाँनिर अन्तिम भ्याट बिल यो चाहिँ भ्याट बिल 3 नम्बर छ यो नै हाम्रो चाहिँ क्याशमा सेल्स गरेको छ कपबोर्ड छ एउटा छ रेट चाहिँ 18000 छ भनेपछि अब हामीले चाहिँ यहाँ डेट सच्याउनु परेन बिल नम्बर 003 इन्टर प्रेस गर्यो यो क्याशमा कारोबार भएको कारणले क्याश एकाउन्ट चुज गर्ने डेलिभरी डिटेलहरु पनि तपाईले भर्न सक्नुहुन्छ सेल्स लेजर चुज गर्यो अनि कपबोर्ड भनेर चुज गर्ने त्यसपछि एउटा छ यो चाहिँ हाम्रो चाहिँ 18000 को रेट छ 18000 राखे डिस्काउन्ट केही पनि छैन सानो लाइन भन्दा तल आउनु भी टाइप गर्नु अनि यहाँ चाहिँ यसरी इन्टर प्रेस गरिसके पछाडी 13% राख्यो त्यसपछि यहाँ आएर चाहिँ बिङ गुड सोल्ड अन क्याश भनेर यसरी राख्नुस् यसरी राखेर इन्टर प्रेस गर्दिनुस् यसरी इन्टर प्रेस गरिसकेपछि हाम्रो चाहिँ यो भ्याट बिलहरु सबै भ्याट बिल पर्चेज बिल र सेल्स बिल दुईटै भ्याट बिलहरु हाम्रो इन्ट्री भइसकेको छ अब चाहिँ हामीले चाहिँ रिपोर्ट हेर्न सक्छौं जस्तो अब हामीले चाहिँ रिपोर्ट हेर्दाखेरि चाहिँ अब हामी चाहिँ हामीसँग कति सामान के कति बाँकी छ भनेर हेर्नको लागि चाहिँ स्टक समरीमा आउनुस् स्टक समरीमा आइसकेपछि अब हामीले चाहिँ कपबोर्ड छ 4 वटा रहेछ टेबल 8 वटा बाँकी छ त्यसपछि टी टेबल 3 वटा बाँकी छ यति रेटको यो छ अनि अब हामीलाई चाहिँ जस्तो कति अब हामीले चाहिँ पर्चेज रजिस्टर हेर्नु पर्यो भनेको मतलब अब हामीले चाहिँ कति सामान हामीले पर्चेज गर्छ कति सामान सेल्स गर्छ भनेर हेर्नको लागि चाहिँ यहाँ चाहिँ डिस्प्लेमा आउने त्यसपछि एकाउन्ट बुक्समा आउनुस् त्यसपछि यहाँ चाहिँ पर्चेज रजिस्टरमा जानुस् यसरी पर्चेज रजिस्टरमा गएपछि इन्टर प्रेस गर्नुस् यहाँ चाहिँ हामीले यो डेटमा यति बराबरको सामान चाहिँ पर्चेज गरेका छौं यसरी तपाईले चाहिँ यहाँ गएर चाहिँ इन्टर प्रेस गरेर यहाँ चाहिँ यसरी हेर्न सक्नुहुन्छ यसरी टोटल चाहिँ हामीले चाहिँ सामान कति किनेको छौं भन्दाखेरि पर्चेज गरेका छौं भन्दाखेरि यहाँ चाहिँ 1,31,532 को चाहिँ सामान हामीले पर्चेज गरेका छौं त्यसै गर्न सेल्स रजिस्टरमा पनि यहाँ स्केप केले ब्याक आउनुस् अनि सेल्स रजिस्टरमा आउनुस् इन्टर प्रेस गर्नुस् यहाँ पनि हामीले टोटल चाहिँ सेल्स 35,000 को मात्रै सेल्स गरेर चाहिँ यसरी अनि त्यसैले अब हामीले चाहिँ भ्याट को खातामा कति एमाउन्ट रहेछ भनेर हामीले चाहिँ भ्याट एमाउन्ट कति तिर्नुपर्ने भयो भनेदेखि त्यो हेर्नको लागि चाहिँ तपाईले चाहिँ डिस्प्लेमा आउनुस् डिस्प्ले आइसकेपछि तपाई एकाउन्ट बुक्समा आउनुस् त्यस लेजरमा आउनुस् लेजरमा आइसकेपछि यहाँ चाहिँ भ्याट एकाउन्ट भ्याट लेजर खोल्नुस् भ्याट लेजर खोलिसकेपछि अब हामीले चाहिँ यहाँनेरि चाहिँ के देखिन्छ भन्दाखेरि भ्याट एकाउन्टमा चाहिँ हाम्रो चाहिँ यति डेबिट ब्यालेन्स रहेछ भ्याट एकाउन्टमा भनेपछि चाहिँ अब हाम्रो चाहिँ भ्याटको खातामा डेबिट आएछ
भने पछाडि अब हामीले चाहिँ यहाँनिर भ्याट किन्दाखेरि भ्याट धेरै तिरेछौँ भनेपछि बेच्दाखेरि थोरै भ्याट कलेक्सन गरेछौँ भने पछाडि यसरी यस्तो यस कारण डेबिट साइडमा आयो। यदि डेबिट साइडमा आयो भने चाहिँ हामीले चाहिँ हाम्रो भ्याट डेबिट भयो, यो चाहिँ हामीले चाहिँ पाउनुपर्ने भ्याट हो भनेदेखि क्रेडिट साइडमा ब्यालेन्स आयो भने चाहिँ हाम्रो सरकारलाई तिर्नुपर्ने भ्याट भनेर तपाईँले बुझ्नुहोस्। यो हाम्रो चाहिँ कारोबार सबै कारोबार भइसकेपछि तपाईँको चाहिँ यहाँ तिर्नुपर्ने भ्याट चाहिँ यसरी देखाउँछ, तिर्नुपर्नेमा देखाउँछ। यदि कस्टमरबाट तपाईँले धेरै भ्याट कलेक्सन गर्नुभयो, किन्दाखेरि तिरेको भ्याटभन्दा कस्टमरसँग कलेक्सन गरे भ्याट चाहिँ बढी भयो भने क्रेडिट साइडमा ब्यालेन्स आउँछ। तपाईँले किन्दाखेरि तिरेको भ्याट बढी भयो, कस्टमरसँग कलेक्सन गरे भ्याट चाहिँ कम भयो भने चाहिँ यसरी डेबिट साइडमा ब्यालेन्स आउँछ। यसरी चाहिँ हामी भ्याटको खाता पनि चेक गर्न सक्छौँ। हुन्छ, आजको भिडियोमा यति नै। यदि तपाईँलाई अरू पनि केही चाहिँ क्वेसनहरू छ भने कमेन्टमा भन्नु होला, हामी अर्को भिडियोमा कभर गर्ने छौँ। हुन्छ, ट्यालीसँग सम्बन्धित, एकाउन्टिङ क्षेत्रसँग सम्बन्धित अनि कम्प्युटर मोबाइलसँग सम्बन्धित भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। आजको भिडियोमा यति नै, अर्को भिडियो भेट्ने छौँ। धन्यवाद।